रोप्ने मान्छे खोज्नु पर्यो नि त अब भन्दै थिएँ। अब यसो सोचेँ क्या मैले पनि होइन, अनि त्यो पापाकै परी, कान्छाको कान्छी म, होइन छुच्चेको फुच्ची म हरू कहाँ छन् त, अनि के को काम लाग्छ त तिनीहरू होइन। तिनीहरू भनेको यतिखेर अब रोपाईँ सोपाई चल्ने बेलामा काम लाग्नु पऱ्यो नि त यार, त्यस्तो अब आइडी मात्रै बनाएर भएन नि त, अब यसो सघाउनु पऱ्यो क्या योगेश विष्टलाई पनि अलिअलि यार, आइदेऊ न यार अलिकति, थोरै छ क्या धेर छैन। हेलो गाइज, वेलकम ब्याक टु माई अनदर ब्लग, र तपाईँहरू सबैजनालाई फेरि पनि आजको ब्लगमा चाहिँ स्वागत छ। आज अलिक ढिलो भयो है, हिजो यतिखेर चाहिँ हामीले ब्लग एन्ड गरेको थियौँ होइन, आज म फेरि यतिखेर ब्लग बनाउँदैछु किनभनेदेखि अब तपाईँहरूले हिजो थाहा पाइहाल्नुभयो योगेश विष्ट कहाँ छ भन्दाखेरि गाउँमा छ होइन, गाउँमा के गर्दैछ भन्दाखेरि फरुवा हान्दैछ होइन। अब फरुवा चाहिँ भनेको खेतमा हानिरहेको छु म चाहिँ, अब फरुवा हान्ने काम लगभग अब सकियो होइन, आजदेखि लगभग फरुवा हान्ने काम सकियो। यहाँ दुईवटा गरामा आएको थियो, त्यो दुईवटा गरा चाहिँ नखन्ने भयो होइन, अनि त्यही भएर फरुवा हान्ने काम सकियो। अब भनेको बिउ उखाल्ने काम बाँकी छ होइन, अनि त्यस पछाडि भनेको अर्को चाहिँ के काम बाँकी छ भन्दाखेरि रोप्ने काम बाँकी छ, अनि रोप्नको लागि चाहिँ मलाई घरमा ल्याङ हाने नि त यार गाइस भन्ने पुरै, रोप्ने मान्छे खोज्नु पर्यो नि त अब भन्दै थिएँ। अब यसो सोचेँ क्या मैले पनि होइन, अनि त्यो पापाकै परी, कान्छाको कान्छी म, होइन छुच्चेको फुच्ची म हरू कहाँ छन् त, अनि के को काम लाग्छ त तिनीहरू होइन। तिनीहरू भनेको यतिखेर अब रोपाईँ सोपाईँ चल्ने बेलामा काम लाग्नु पऱ्यो नि त यार, त्यस्तो अब आइडी मात्रै बनाएर भएन नि त, अब यसो सघाउनु पऱ्यो क्या योगेश विष्टलाई पनि अलिअलि यार, आइदेऊ न यार अलिकति, थोरै छ क्या धेर छैन होइन, यति हो देखिएको छ नि जति पनि परसम्म त्यति हो होइन। त्यस्तो म खासै धनी मान्छे पनि होइन, त्यस्तो धेरै जग्गा जमिन भएको मान्छे पनि होइन, उयो पर देखिएको बाँसघारीसम्म मात्रै होइन हाम्रो, त्यति हो। अब यतातिर भेट नगरौँ, त्यति चाहिँ सघाइदिने मान्छे यसो दुई तिन दिनमा भयो भने हुन्थ्यो। सोसल मिडिया चाहिँ अलिकति मलाई बेस्ट अप्सन लाग्यो क्या, अब यसो खोज्न पनि, अब खेताला पनि अब आधुनिक तरिकाले खोज्दिउँ न होइन, हराएको बुढाबुढी त भेटिन्छ यसो, खेताला त भेटिन्छ होला नि त भनेर चाहिँ म चाहिँ यसो सोसल मिडियामा आइदिएँ कि होइन, यसो ब्लगबाट पनि भनिदिउँ भनेर। अनि त्यही हो यार साथीभाइहरू, अनि अब भनेको सकिहाल्यो काम होइन, हिजो पनि नुहाएको आज पनि नुहाएँ, आम्म दिनदिनै नुहायो भने त मलाई त यार एलर्जीले खान्छ होला त, अनि ब्याक्टेरिया लागिहाल्छ नि यार, पानीको ब्याक्टेरिया पनि लाग्छ नि फेरि, थाहा छ कि छैन मलाई त लाग्ने गरेको छ क्या, त्यही भएर म फेरि धेरै नुहाउँदिनँ होइन, हिजो भर्खर नुहाएको, अब आज फेरि यसो पखाल पुखुल मात्रै पारिदिउँ कि जस्तो पनि लाग्दैछ होइन। तर के गर्नु यार, पानी पनि पर्दैन, पानी परेको थियो भने त यसो भिजिदिँदै होइन, पानी परेको छैन, अब ब्याड फेरि हाम्रो यहीँनिर छ ब्याड पनि, अब त्यत्रोलाई धेर पनि पर्दैन भनेर यसो एक गरा मात्र राखेको, पुरै ढकमको छ नि होइन। अब यति नै हो ब्याड पनि, अब खासै भन्नुपर्ने कुरा त केही पनि छैन। मेरो गफले फेरि ढल्नु होला है तपाईँहरू, मेरो गफ फेरि यस्तै हुन्छ होइन बेला बेला, अनि हाम्रो मम्मीले चाहिँ अब यसो गाई साइत पनि दुनु दुइसक्नु होला आज चाहिँ। ए मेरो 2 करोडको भेस कहाँ गयो भने कि त कहाँ यार, कसले हो यार यस्तो तरिकाले राखिदिइराखेको रहेछ, कसो भने कि त बेल्जियमबाट मगाएको हो नि त गाइस, बेल्जियमबाट मगाएको, नत्र हेर्नु ल पर्खि देखाइदिनै हाल्छ। ब्रान्ड हेर्नु न एडिडास, अनि कस्तो महँगो हो त एडिडास भनेको, सानो महँगो हो त एडिडास, अब पत्याएर लाग्दैन होला एडिडास, अनि सानोतिनो त लाउने हेर्ने नै गरेको छैन होइन एडिडासको हो यो चाहिँ। अब त्यो पनि होइन एकदम ओरिजिनल हो भनेर चाहिँ पुरै मलाई, अब स्कुलबाट हामीलाई उहिले गेमसेम खेलिन्थ्यो नि त अलिअलि, यसो कबड्डी सबड्डी भलिबल सलिबल कहिले, अनि यसो एउटा त अब जर्सी त पच हान्ने बन्छ, यो दुइटै जर्सी फेरि स्कुलकै हो, मैले स्कुललाई फिर्ता दिएको होइन नि, मैले त्यतिकै ढाँटेर 500 रुपियाँ पनि लिएर गएँ नि अनि फेरि तिमीहरूलाई थाहा नै छैन, अनि फेरि त्यस्तो भएको थियो क्या, अनि यो मैले अब यो जर्सी सर्सी पनि यसो कहिले कहाँ काम गर्दा लाउँदा हुन्छ नि त, यस्तो महँगो जर्सी त फेरि छिटो फाट्दैन पनि, अनि कसरी फटाउनु त अब फेरि यो जर्सी, अब यत्रो ठुलो भएपछि खेल्नु ओर्नु पनि गइँदैन अचेल त्यति, फेरि गाउँतिर यसो पानी जमिहाल्छ यस्तो बेलामा, अनि लाउनु त पऱ्यो, अनि कति बेला काम आउँछ त अनि स्कुलको जर्सी होइन। त्यही भएर एउटा जर्सी चाहिँ फेरि मैले सेफली राखेको छु नि, त्यो चाहिँ भनेको हाम्रो जिल्ला जितेको जर्सी थियो कि, त्यो त अब केही नजित्दा त उठाइयो होइन, जिल्ला जितेपछि त उठाउनै पऱ्यो नि त, जर्सी सर्सी चाहिँ किन फिर्ता दिइराख्नु होइन, त्यही भएर चाहिँ मैले लगाएको त्यो जर्सी फेरि यही होइन। त्यही हो,
लाने आज को अब सक्यो है काम मेरो अनि अलिकति हेर्नु त मलाई कस्तो हेन्सम देखेछ घामले पुरै डडेर ध्वासै देखेछ होला है त्यस्तै अब ध्वासै देखे पनि जे देखे पनि हैन म हेन्सम छु मलाई थाहा छ अब त्यही पनि यत्रो बेर पानीमा बसिराखे यहाँ हेर्नु न हालत फेरि हैन सक्यो त्यस्तै हो अब फेरि घर जाँदा फेरि अलिकति एक दुई पञ्च लाइन हान्दिन्छन् कि भन्ने मात्रै लाग्छ क्या फेरि अलिकति टेन्सन चाहिँ त्यति नै हो सेम टु सेम नि अनि अब फेरि हेर्नु न है ठ्याक्कै किसान देखिएन त अब चट्ट नेपाली पनि नेपाली चाहिँ एग्रिकल्चर कन्ट्री कसले बनाउँछ तर योगेश विष्टले त बनाउँछ नि अब अरू त छैन मान्छे अनि सबै विदेश गइसक्यो अब योगेश विष्टले खेतीपाती गरेर नेपाली चाहिँ एग्रिकल्चर कन्ट्री फेरि बनाइदिन्छ क्या अब एक्लै हो गर्ने भनेको एक्लै नै हो होइन आम्म यहाँ तपाईँहरूलाई देखाइदिउँ एउटा कला कला त होइन होइन बाख्रा देखाइदिन आँटेको क्या म्या भन्दैन एक्चुली यस्तै छ नि फेरि कोही कोही मान्छेहरूको अनुहार कमेन्टमा उफ्रिनेहरूको रात पर्दै गयो भने त अगाडि मान्छे नै देख्दिनँ त म त के भएको यस्तो सक्यो त सकिसक्यो ए तपाईँ त सपनामै हुँदो रहेछ सकिसक्यो सकियो हौ यो बाछालाई चाहिँ फेरि किन छोडिदिएको यसरी अब फेरि अनि यसरी छोडिदिइरहेको छु बलियो हुँदैन त अनि कहाँबाट तान्नु कतिखेर देखियो कि यसरी छोडिदिने गरेको छ अनि बलियो भइहाल्छ नि भने अनि कसरी तान्नुहुन्छ आफू पनि अलिक खानु पर्यो अनि बलियो हुन्छ अनि मात्रै तान्नु सकिन्छ अनि फेरि गाई बस्तु नखाइकन किच्चा हाँसेर मात्रै हुँदैन नि त अनि फेरि खानु पनि पऱ्यो खानु गर्नु केही छैन ढाड दुख र साँड दुख्यो के गाँड दुख्यो भनौँ अनि हुन्छ अलि आफ्नो पनि ख्याल गर्नु पऱ्यो अनि अलिक खानु पनि पऱ्यो नि त अनि रुद्धै रुद्दैन के खानु भनेर हुन्छ त के को टेन्सन हौ फेरि जिन्दगीमा टेन्सन सबैलाई हुन्छ नि घरमा चाहिँ टेन्सन हराउँदैन कहाँ हो यहाँ रोपाइँ छोडेर सानी आन्टी ठुली आन्टी भन्नु अब रोप्ने हो नि त बोल्दै ब्याङ्की ल्याङ बिउ काट्न छिरिहाल्नु त अहिलेदेखि नै यसो गाडी अनि 17 गते ल्याइदिन्छु भने यसो आज 16 गते भइसक्यो अनि भोलि ल्याइदियो भने अनि कसरी रोप्नुहुन्छ बाँधिरहेको छ त अनि फेरि बाँधी बाँधी दुध खुवाइरहेको छ अनि फेरि बाँध्दै अरे होइन हो भन्नु अनि के आएको सक्यो त दुइटै यता अब अर्का किता के सम्झिनु अहिले फेरि छिमेकी कराउँदै आउँछ कहाँ हाम्रो अब त्यो बिच सो गाइस बाबा एन्ड सी इन द नेक्स्ट ब्लग अनि तपाईँहरू सबैजनालाई फेरि पनि अर्को ब्लगमा चाहिँ भेट्नुपर्छ मनमा आउँछु ल